Hello, hi, namaste. Mari ajuje dadi kalyo. Anta aju amra school ho ki. Kostu aju jaro bhayera ma sweater lagako thyo. I sweater. Anta ni mama mero tiffin ko gana banaundesa. आलो भाजी काट देस यहाँ छैमा अनि तिमी खाने भनेको हैन अनि त आलो भाजी तिमी हैन आलो भाजी रोटी टिफिन लाने भनेको हैन अनि त अ अनि त गुन्दिबे तबले बेसी हुन्छ नि त भयो चिया खान्छु मेरो पनि त भयो चोकी चाहिँ खान्दछ रोटी विथ अचार टमाटर का अचार आज को ब्रेकफास्ट यही अरे यांगजी तिमी के खाँदै छौ यांगजीलाई मेरो रोटी र आलु अरे स्कूल जानु पनि रेडी भयो खै आए गाइस भनेको यांगजीले त आफ्नो ब्लग हेर्दै रहेछ मामा चाहिँ सुरुप सुरुप खाँदैछ टमाटर का अचार चाहिँ कस्तो भयो छौ हेलो हाई नमस्ते तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा सो आज चाहिँ हेन्जीले स्कुल पुऱ्याउनु जाँदैछ म चाहिँ नजाने म चाहिँ अब घरको काम गर्दैछु अब तिहार आयो घर सफा गर्नु पऱ्यो सो त्यही भएर म अलिक बिजी छु हेन्जी बाई बा बाई हेन्जी के अघिको के हेर्ने याङजी वाट ह्यापन्ड अरे बाई बाई टिफिन सबै खानु ल सोनीमा चाहिँ पेट्रोल हाल्नु जानुहुन्छ भित्र म चाहिँ यहाँबाट भित्रबाट जाने यता आठको बाटोबाट सो म चाहिँ यहाँबाट जाँदैछु हिँड्दै निमा चाहिँ फर्स्ट भन्दा पनि सेकेन्ड भयो तर स्कुटीमा तेल हाल्नु मात्रै गएको छ गएको गएको छ सो आज चाहिँ खाली रहेछ म चाहिँ भित्र पसिहालेँ खै अब निमा कहिले आउने तर उसलाई पर्खिनुपर्छ म चाहिँ भिड के को भिड हो कुनै आज त क्या खाली रहेछ मामा अरू बेला कस्तो भिड हुन्थ्यो अब बाहिर निस्केको त कस्तो गरम भित्र त कस्तो एसी थियो शीतल आज मन्डे भएर होला पुरा खाली थियो यहाँ चाहिँ कस्तो शीतल छ हौ निमाला पर्खेको खै आउँदै आएन अब म आफै खोज्दै जाँदैछु निमाला खोज्नु यो निमाले चाहिँ यो होटल रुखको त्यहाँ स्कुटी पार्क गरेको छ अन्त ऊ त्यो भित्र गएको छ के को लागि होला आएको छैन अघिदेखि म पर्खिरहेको छु ओ फलाउ स्कुटी निकाल्यो पेट्रोल हालिसक्यो होला हौ मलाई देखेको छैन होला हाले पेट्रोल यहाँ चाहिँ हो मेन भुटान गेटको उयो निमा फेरि बाहिर पो गयो त मलाई छोडेर सायद स्कुटी राखेर आउँछ होला मान्छे यहाँ बसेको देखिरहेको छ र पनि पग्ला जस्तै उता त पो जान्छ के साह्रो ढिलो के पसायो पसायो भाइकरबाट स्कुटीभित्र राख्छु तिमी पर्खिँदा गर स्कुटी गरेर आउँछु भन्दै त फेरि बाहिर राखेर आएछ त होइन स्कुटी म चाहिँ यहाँ आधा घन्टा पनि बेसी भइसक्यो पर्खेको यो चाहिँ मिगल हो तपाईँहरूले जो जो जय गाउँको बासिन्दा हो उनीहरूले देखेको होला यो चाहिँ यहाँ चाहिँ पहिला नेपाली पिक्चरहरू पुरा लाग्थ्यो खतरा हिन्दी पिक्चरहरू पनि खतरा लाग्थ्यो हामी यहीँ हेर्नु आउँथ्यो पिक्चर यो रुखको ओरेन्ज जुस अब खानु पऱ्यो किनकि लकडाउनभरिमा खानु पनि पाएन पाउँथेन पनि कहीँ पाउँथेन रासन दोकानमा सो बल्ल बल्ल पायो अब चाहिँ खाने यामी हुन्छ नि फेरि रुखको ओरेन्जको चाहिँ
जाऊँ चिया सिंह राम्रो हुन्छ नि राइसक फिफ्टी यहाँ चाहिँ राम्रो रहेछ राइसक भुटानमा र यो राइसक किनेन भने त यो चाहिँ भोकन यो चाहिँ राइसक ओके ल यहाँ चाहिँ सुन्तलाहरू पनि रहेछ है भुटानको सुन्तलाहरू पनि आएको रहेछ ला मैले गोजीमै छोडेँ त्यो पैसा सब्जीहरू पनि ल्याउनु भयो साग किनेर चाहिँ यहीँ पैसा पे गर्नुपर्ने रहेछ हामी चाहिँ उताबाट गएर लोकल अन्डाहरू पनि छ सित्र सब्जीहरू पनि रहेछ पुरा भुटानभित्र दिनु आँटेको छ यो चाहिँ अरे पम्प हो कि के भन्छ यसलाई 60 रुपिस अरे यसको चाहिँ ब्रेडहरू पनि पाउँदो रहेछ बिलिङ गर्दैछ हामी चाहिँ यी सामानहरू किनेर सकेर दुईजना चाहिँ सामानहरू किनिसकेर हौ गड्डीतिर जाँदैछु यहाँ दोकानमा पनि एक दुईवटा चाहिँ भुटानको ब्रेड खानु मन लागेको थियो नि त किनकि भुटानको तासीको ब्रेडहरू कस्तो फ्रेस हुन्छ होइन अब ब्रेड त अब एउटै हो र पनि अब इन्डिया र अब भुटानको ब्रेड नखाएको अब लकडाउनदेखि खाएको थिएन त्यही भएर ब्रेड किन्नु गएको थियो भने चाहिँ भुटानको अहिले देखाउँछु देखाएन तपाईँलाई अघि नै लुगा दोकानहरू पनि थुप्रै खोलेको रहेछ भित्र यहाँतिर त यहाँबाट पो किनिदिनुपर्छ क्या लुगा त नि पर्दैन अहिले नयाँ नयाँ बिल्डिङहरू बनिँदो रहेछ अस्तिर त आज त मतलब अस्तितिर त बाइकमा खालि तेल हाले निस्किहाल्थ्यो होइन आज चाहिँ अब सपिङ वगेरा सपिङ भन्दा पनि अब सामान अब सब्जी वगेरा होइन अब हल्का सामान किनौँ आएको नै हो कसो लाग्यो भित्र आएर साथीहरू पनि थुप्रै भेट्यो चिन्ने साथीहरू पनि थुप्रै भेट्यो तपाईँ पनि त पहिला भुटानमा त काम गर्थेन होइन अन्त त्यही त हामी ठिक्कै गड्डीको छेउमा आएछ किनकि गड्डी आउने काम पनि थियो अब तिहार आयो अब दाजुलाई आफ्नो भाग दिनुपर्ने छ अब त्यही भएर गड्डी चाहिँ उयो हो यही दोकानमा बेसी आउँछ मान्छेहरू चाहिँ यो दोकान चाहिँ खास हो इन्डियनहरूको लागि चाहिँ हाम्रो लागि निक्लिँदाखेरि लागि पनि यति लाइन लाग्नु पर्ने रहेछ भुटानभित्र चाहिँ हेर्नुहोस् तपाईँहरूले आउनु पनि त्यति मतलब आउनु पनि त्यति इजी छैन अहिले बाहिर जानु पनि पुरा नै साह्रो रहेछ लाइन हेरी हेरी जानुपर्ने रहेछ यहाँ चाहिँ हामी चाहिँ भुटानभित्र घुमेर आइसक्यो सपिङहरू जे त्यो गरेर आइसक्यो लाइन पुरा लामो रहेछ लामो भिडियो गर्नु त मन थियो तर भित्र अझै एक दुईवटा सामान किन्यो तर फेरि एनजीको स्कुल छुट्टी हुन टाइम हुन आँट्यो भनेर चाहिँ हामी आइहाल्यो लाइन देखेर